ममिना दाहाल नमस्ते। ममिना दाल मेरो मम्मी। नमस्ते, म राजकुमारी खनाल, मेरो छोरी। ल आज आमा छोरीसँग एउटा गेम खेल्ने ल। त्यसो भए म चाहिँ अब गाउँखाने कथा सोध्छु होइन। अब पहिला पहिला सानोमा हजुरहरूले सोधेको त मलाई अलिअलि याद छ। अब सबै चाहिँ त्यही नै पर्छ पर्दैन चाहिँ थाहा छैन। अब केही सोध्छु, केही आउला केही नआउला। तर जसले सुरुमा 5वटा मिलाउँछ अथवा 5वटा मिलाउन नसके पनि अलिकति बढी जसले चाहिँ मिलाउँछ त्यसलाई चाहिँ मैले 500 रुपियाँ चाहिँ पुरस्कार दिन्छु है। ल ल हामी एकदम रेडी छौँ। ल आमा रेडी हो? रेडी हो। छोरी रेडी हो? रेडी हो, रेडी हो। आउँछ भने रेडी हो। अब आएन भने त अब त्यो अलग्गै भइगयो, कोसिस गर्ने हो। ल है त सुरुको प्रश्न भनेको चाहिँ सफा चिज चाहिँदैन, फोहोरमा म बस्छु, रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु, म को हो? भनेपछि दाम्लो त होइन पक्कै पनि। ल फेरि एकचोटि भन्छु ल। आमा छोरी दुवैजनाले राम्रोसँग हजुर पनि सुन्नु है। सोचिछ त मम्मी? म कहिले सोध्छु ल सुनेन भने चाहिँ सुनेन, फेरि भन्नु भन्नु ल। केही सोधेँ कि सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु, के हो? के हो मम्मी? मलाई सर्फ। सफा ठाउँ खोज्छु। फेरि एकचोटि भन्छु, सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु। अब यसमा केही सोध्न पाइन्छ कि नै? सोध्न त सोधिसो, तर के हो उत्तर दिने नदिने चाहिँ म सास भएको चिज हो कि नै भन्ने मात्रै हो? होइन त्यो भन्दिनँ। ए भन्नु हुँदैन भन्नु होइन। भनेपछि सुने सुने जस्तो पनि लाग्यो, तर म त पास गर्छु। मम्मीलाई आउँछ कि? आएन त मलाई पनि। यसो ट्राई त गर्नु पर्यो। ल फेरि एकचोटि राम्रोसँग सुन्नु है। सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु। लुक्छु भनेपछि सर्फ। रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु। सर्फ होइन। दाम्लो। ल यो आमा छोरी दुवैजनाले सक्नु भएन है। यसको उत्तर चाहिँ मच्छेट हो। गुड। अब होइन, ठिक छ, पास। ठिकै छ, ठिकै छ है। ल पहिलो मिलेन। ल अर्को है त। लामो लामो लहरामा फल्ने मिठो फल, मुखभित्र हाल्दा हुन्छ जल नै जल, के हो? पर्सी। मिलेन। फेरि सुन्ने है। लामो लामो लहरामा फल्ने मिठो फल, मुखभित्र हाल्दा हुन्छ जल नै जल, के हो? फर्सी पनि होइन। खरबुज हो कि? आमालाई आउँछ नि भन्छ। खरबुज अलिक मिलेन। मुखमा हाल्दा हुन्छ जल नै जल। एउटा खरबुज भयो, एउटा त्यो पनि त्यस्तै हो। अर्को भनेको अब आँप लहरै होइन, फर्सी लहरो, काँक्रो लहरो। काँक्रो होइन। फर्सी पनि होइन, काँक्रो पनि होइन। लहरो भनेपछि लहरोमा के हुन्छ त भनेर जल। अब काँक्रो पनि खाँदा त पानी नै हुन्छ काँक्रोमा, तर सरर पानी आउँदैन नि त त्यसमा। मैले हिन्ट्स चाहिँ दिएँ हजुरहरूलाई। खाँदाखेरि सरर मुखमा पानी आए जस्तो हुन्छ क्या। अमिलो होइन, फलबाटै आउँछ क्या पानी। फलबाटै पानी आउँछ। अब सोच्दाखेरि लहरो भनेर सोच्दाखेरि अब तिनै कुराहरू आए होइन। त्यो भएन, त्यो नसोचौँ। लहरो लहरो लहरो। समय त छ नि। समय जति छ हेरौँ न अब। लहरो लहरो भनेर सोच्दा सोच्दा पानी सरर आउँछ भनेपछि कहीँ केही दिमागै जाँदैन त। आमा पनि सोचिछ नि। खोइ आज अनि दुवैजनाले हारे भने चाहिँ पैसा मैले लाने है। त्यसमा त अब हारेपछि त्यो उयो भइगयो। तर लहरै लहरो भनेपछि काँक्रो पनि होइन, फर्सी पनि होइन, यो पनि होइन, आँप लहरो होइन। लहरामा के चाहिँ फल्छ त त्यस्तो? ऐसेलु होइन। ऐसेलु होइन।
यसैलेको लहरा त हुन्छ लहरा। ल म अहिले यसको आन्सर भनिदिएँ है। यसको आन्सर चाहिँ छ अङ्गुर। अब अङ्गुरको लहरा हुन्छ। अब अङ्गुर चाहिँ हतपत अब हाम्रोतिर नफल्ने भएर सुरुमा ध्यान गएन होला। नभएर गएन, नथापाएर गएन। अन्त ठिकै छ। अब पासै भयो त पनि। ल यो अलिक गाह्रो जस्तो भयो। अब मैले अलिकति सजिलो पनि सोध्न ट्राई गर्छु। ल यो चाहिँ सुनेको हुनुपर्ने हो है। अब हजुरहरूले सानोमा सुनेको हो कि अब थाहा छैन त्यही पनि। ल ल आमा अलिकति साह्रो बोल्नु पर्यो, थोरै आवाज आउँदैन फेरि ए ल है। ल कालो ओडारमा लहरे जन्ती। कालो ओडारमा लहरे दाँत होइन खोर्सानीको बिहा, होइन फर्सीको बिहा पनि होइन। कालो ओडारमा लहरे जन्ती, काँक्राको बिहा। लहरे जन्ती के को हुन्छ? कालो ओडारमा लहरे जन्ती अरे बेग्लै हुन हामीले भनेको कथा भन्दा त अब यो लेखेका कथा। खोर्सानी पनि होइन, फर्सी पनि होइन, फर्सीको बिहा पनि होइन। दाँत, जिब्रो, आँखा। ल मैले यसको उत्तर भनिदिएँ। ल यसको उत्तर चाहिँ कमिलाको ताँती। ए अनौठा कथा नि। हाम्रो कथा अर्कै हुन्छ नि त। होइन ठिकै छ, त्यो पनि ट्राई गरी हेरियो होइन। ल अब अर्को है त। केही नै आएन ल ठिकै छ, भर्खर तिनटै त हुँदैछ, केही छैन त। अब पुरानो पहिलाको र अर्कैको अहिले अर्को पुरानो पनि आउला कि अब हेरौँ न। ल कोसिस गर्ने हो। ल अर्को है। एक सिङे गाई जति खुवायो उति खाए, के हो? एक सिङे गाई जति खुवायो उति खाए। अब हामी त फर्सी भन्थ्यौँ, फर्सीको होइन, भेट्नु। फर्सीलाई खुवायो भने जति खान्छ त फर्सीले? खाँदैन। अनि हो त्यो दुइटै मिल्न पर्यो नि त, मिल्ने गरी सोचिसन। खान्छ परे त आमा त्यसले त। एक सिङे गाई, एक सिङ के हुन्छ? एक सिङे गाई, एक सिङे गाई जति खुवायो उति खाए। दाम्लो कसरी हुन्छ? खान्छ अरे फेरि। जति खुवाए पनि खान्छ। अहिले मैले भनेपछि केरा पनि ल म अलिकति बुझाइदिन्छु। ल नबुझाऊ, होइन बुझाइदिन्छु। ल यसमा चाहिँ केही खुवायो भने खुवाइराखिन्छ अनि त्यो सिङ चलाइराख्नुपर्छ। होइन, दाँत सातकै होइन। सिङै चलाउनु पर्छ भनेपछि त यसको उत्तर पनि मैले दिएँ है त। अब जुसुकै भइयो यस्तो। जाँत हो। बेग्लै कथा खाएको खाइ गर्छ नि त। ए तेरिका हामी त भुसै भयौँ त सर। हामीलाई त आएन त यस्तो त। एउटै आएन कि बस्नु यहाँ। जाँदाको कथा के थियो भन्नु? खान्छ मट्याङ्ग्रा हट्छ धुलो, फनफनी घुम्छ चक्का ठुलो। हाम्रो कथा त्यस्तो होइन, एउटै उत्तरको धेरैवटा प्रश्न पनि हुनसक्छ नि त। यहाँहरू सरले आउने कथै दिनु भएन, अनि नआउने कथा दिनुभयो, आउँदै आएन। होइन अब त्यस्तै कथा बेग्लै। ल अर्को है त। ल यो पनि त्यस्तै छ तर जाँतो होइन। र एक खुट्टे गाई दैलोमा नअटाई, के हो? ल एक खुट्टे गाई दैलोमा नअटाई। एक खुट्टे गाई दैलोमा नअटाई। खानेकुरै जस्तो छ। खानेकुरो होइन। होइन, हाम्रो घरमा पनि छ। ल मैले हिन्ट्स दिएँ। एक खुट्टाको हुन्छ, ढोकाबाट छिराउनु मिल्दैन। हाम्रै घरमा छ अरे। के छ त आमा हाम्रो घरमा किचनमा? दैलोमा नअटाई फ्रिज छ, अनि खाड छ, कुच्चो छ। कुच्चो ल मैले यसको पनि उत्तर भनिदिएँ। सर सुत्दै हुनुहुन्छ फेरि हाम्रो भट्टाभट्टी भनिहाल्नुहुन्छ। यसको उत्तर भनेको चाहिँ छाता हो।
खाता खोलेपछि त ढोकाभित्र छिर्दैन नि त एक खुट्टा हुन्छ नि आमा जाने चाहिँ राख्नुपर्छ अरूलाई नभए नि कसै काहीँ केही है फेरि अर्कोचोटि खेल्दा एक उत्तर आउनु सक्छ नि आउन सक्छ अनि पहिलो त नसुनेको शब्द त्यस्तो हुन्छ एउटा भुसुकै आएन त आएन त नि ल अर्को है अब यो पनि आउँछ आउँदैन त्यही पनि मैले भने ल कोसिस गर्ने हो कोसिस सुरिलो रुखमा एउटा पात के हो केरा पत्ता सुरिलो रुखमा एउटा पात ठ्याक्कै रुखतिर नगइसो न त्यस्तै मिल्दोजुल्दो अरू के चिज हुन सक्छ सुरिलो एउटा रुख अनि माथि चाहिँ पात जस्तो भएको भुसुकै केही नै नआउने रहेछ खान्छन् हो बुढेसकाल लागेको खोइ काहीँ केही सम्झिँदिनँ जे सम्झ्यो त्यही त्यो एउटा अन्दाजी गर्दा सुरिलो रुखै पुन्यो गुड झट्टै सम्झिँदा सुरिलो रुखको एउटा पात हो ल वान है ल फाइनली वान आयो हाय बल्ल वान भयो एउटा बल्ल ल ल अब अर्को पनि छ यो पनि सजिलो हुनुपर्ने हो है यसको कोसिस गर्ने ल है छोड छोड बुढी म अघि जान्छु के हो लौरो छाया लौरो लौरो ल दुई आयो दुई ल छोरीले जित्ने होइन है लौरो ल अब अर्को है ल एउटी आमाको 32 छोरा आमालाई कुट्छन् सबै मोरा के हो 32 छोरा अँ, गाँत हो कि आधी मिल्यो यसमा चाहिँ आधी मिल्यो म उ गर्छु दाँत 32 हुँदा दाँतै त हुनु पर्यो सुनिस् है त एउटी आमाको 32 छोरा अँ, आमालाई कुट्छन् सबै मोरा एउटा यो होला के हो त्यो जिब्रो दाँत हो जिब्रो र दाँत मिल्यो ल अँ, ल अर्को है अब यो चाहिँ हस् ल घरतिर जाँदा वनतिर मुख वनतिर जाँदा घरतिर मुख डोको होइन डोको डोको पनि मिल्न त सक्छ कि तर डोको होइन यसमा चाहिँ जुत्ता लाएर होइन छाया होइन जुत्ता लाएर हिँडेको वनतिर जाँदा घरतिर मुख पारेर के लान्छन् त्यही त लाने त डोकै हो हामीले जानेको चाहिँ होइन होइन डोको पनि हो तर डोको त पुरै उतै हुन्छ नि त पछाडि नै हुन्छ नि त त्यसको त घरतिर जाँदा मुख फेद सबै पछाडि हुन्छ नि त घरतिर जाँदा वनतिर मुख वनतिर जाँदा घरतिर मुख जुत्ता छाया पनि होइन जुत्ता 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 होइन जुत्ता कसरी मुख छाया। पछाडि हुन्छ छाया होइन छाया त कता घाम लागेको त्यसमा पो हुन्छ त केही पो आएन त केही त्यो त आउनु पर्ने हो सजिलो हुनु पर्यो सजिलो छ यो एकदम सजिलो छ लट्ठी हुँदै होइन म अघि हजुरहरूलाई सोध्छु ल जङ्गल जाँदा के लान्छन् मान्छेहरूले कचिया प्राय काट्ने रहेछ बनचरो हो गुड बनचरो बनचरो काँडा हालेर के काँड हालेर बन्चहरू पछाडि राख्छ नि त होइन बनचरो हो त 4 आयो अब 1 आएपछि चाहिँ हाम्रो छोरीले चाहिँ जितिन् 500 रुपियाँ र अर्को ल ल अँधेरो रानी वन गाई हरायो खोज्न जाम के हो अँधेरो रानी वन गाई हरायो खोज्न जाम भनेपछि के हुन्छ सास परेको पनि होइन हो आमा सम्झिनु त मेरो साथी नै जान्नुहुन्न यसो सहयोग अँध्यारो साथी त कहाँ जितेको कम्पिटिटर एक अर्कासँग त्यही त खोइ त यसो यता यता हेरेसिन्न पनि हामी आमा त क्यामेरातिर अँध्यारो वन लाइट बालेर टस हो होइन गाई अँधेरो रानी वन गाई हरायो खोज्न जाम लाइट पनि होइन पास ल पास अब दुवैजनाको पास होला यो चाहिँ जुम्रा हेरेको ल ए भनौँ हामी चाहिँ अर्कै थियो नि त जुम्राको अर्कै होला त हुनसक्छ नि ठिक छ त्यो त। ठिक छ पास चाडा त आयो है अझै अब ठिक छ अझै एउटा सोध्छु नि अझै मलाई चाहिँ बुझ आएन
ल अर्को ल हस् खेतकी चरी ट्वार ट्वार गर्छिन् पानी नपाए ठहरै मर्छिन् के हो खेतकी चरी ट्वार गर्छिन् पानी नगए ठहरै ठहरै मर्छिन् गङ्गटो माछा आमा माछा होइन के हो ल आमालाई एउटा चान्स दिउँ है ल खेतमा टर टर केले गर्छ टर टर भ्यागुत्तो मिल्यो होला भ्याजु त मैले भनि गएँ भनिहाल्छु अब 500 रुपियाँ जितिछु ल अब छोरीले जितिन् अब आमालाई अर्कोचोटि बेस्ट अफ लक भन्नु पर्यो आजलाई हाम्रो गाउँ खाने कथा यही समाप्त हुन्छ ल के भन्नु छ कसैलाई ल हाम्रो गाउँ खाने कथा यहीँ समाप्त भयो त हस् त फेरि अर्को हप्ता आउनेछौँ हस् तपाईँलाई ल आमा केही छ भन्नु मैले त उत्तर दिन सकिनँ अब फेरि आउँदा नि सोधेर भन्छु ल